स्वागत छ भाइ बहिनीलाई नेपाल अनलाइन स्कुलमा। हामीले जियोमेट्रिक सिक्वेन्ससँग रिलेटेड लङ क्वेसन्सहरू डिस्कस गरिरहेका थियौँ, जुनमा हामीहरूले लङ क्वेसन्सहरूलाई 6वटा टाइपमा डिभाइड गरेका थियौँ र 6वटा टाइपहरूमध्येमा हामीले 5वटा टाइपको पुरै क्वेसनहरू डिस्कस गरिसकेका छौँ र आज भने हामी टाइप 6 को क्वेसनहरू डिस्कस गर्छौँ, जसमा हामीहरूको 2074 मा पनि टाइप 6 बाट सोधेको छ र त्यसैगरी 2075 मा पनि सोधिएको छ टाइप 6 बाट। 75 मा त झन्डो हामीहरूको दुईटा रिजनमा दुईटा ठाउँमा चाहिँ सेम क्वेसन सोधिएको छ। जस्तै हामीहरूको यो क्वेसन छ टाइप 6 को, यो क्वेसन हामीहरूको 2075 मा दुई ठाउँमा सोधिएको सेम क्वेसन। द प्रोडक्ट अफ द फर्स्ट 5 टर्म्स अफ अ जियोमेट्रिक सिरिज इज 243। फर्स्ट पार्ट अफ द क्वेसनले हामीलाई के भन्यो त, हामीहरूको 5वटा टर्म्स जुन चाहिँ जियोमेट्रिक सिरिजमा छन् तिनीहरूको प्रोडक्ट निकाल्दा, यानी कि तिनीहरू 5वटा टर्महरूलाई मल्टिप्लाई गर्दा हामीहरूको 243 टोटल हुन गयो भनेर भनेको छ। र त्यसैगरी सेकेन्ड पार्टमा हेर्ने हो भने यसले भनेको छ हामीहरूलाई इफ द थर्ड टर्म अफ द जियोमेट्रिक सिरिज इज इक्वल टु द 10th टर्म अफ एन एरिथमेटिक सिरिज। यहाँ भनिएको छ सेकेन्ड पार्ट अफ द क्वेसनमा हामीलाई भनेको छ थर्ड टर्म जियोमेट्रिक सिरिजको थर्ड टर्म एरिथमेटिक सिरिजको 10th टर्मसँग इक्वल छ भनेर भनेको छ। सो त्यसैगरी हामीलाई भनेको छ फाइन्ड द सम अफ द फर्स्ट 19 टर्म्स अफ द एरिथमेटिक सिरिज, र हामीहरूलाई भनेको छ फर्स्ट 19 टर्म्स को सम निकाल एरिथमेटिक सिरिजको। अब हामीहरूको क्वेसन चाहिँ हामीहरूले जियोमेट्रिक सिरिजको लङ क्वेसन भनेर गरिरहेका छौँ र अब यसमा एरिथमेटिक सिरिज पनि घुसेको छ। अब यसमा दुईटै मिक्स छ क्वेसन हामीहरूको। अब यसलाई एरिथमेटिक सिरिज पढ्दा पनि हामीले यो क्वेसनलाई त्यहाँ पनि डिस्कस गरेका थियौँ होला सायद। सो यदि गरेको छैनौँ भने पनि हामीहरूले यसलाई एरिथमेटिक सिरिजको कुनै न कुनै टाइपमा डिस्कस गर्नै पर्छ, किनकि यो क्वेसनमा हामीहरूको जियोमेट्रिक सिरिज र एरिथमेटिक सिरिज दुईटैको कम्बिनेसन छ क्वेसनमा। सो हामीहरूको क्वेसन भनेको अब यसको सोल्युसन हामीलाई फर्स्ट अफ अल त हामीलाई के कुरा गिभन छ त्यो लेखौँ। हामीलाई यहाँ गिभन भनेको 5वटा टर्मको प्रोडक्ट चाहिँ हामीहरूको 243 छ भनेको। अब हामीहरूसँग 5वटा टर्म नै छैन। सो फर्स्ट अफ अल 5वटा टर्म हामीहरूको मानौँ। लेट the first 5 terms be terms of a geometric sequence shortcut मा लेखे मैले। सो सिक्वेन्स B AR square, AR cube and AR to the power 4 respectively, यानी कि हामीहरूको A भनेको फर्स्ट टर्म, AR भनेको सेकेन्ड टर्म, AR स्क्वायर भनेको थर्ड टर्म र AR क्यूब भनेको हामीहरूको फोर्थ टर्म र त्यसैगरी AR टु द पावर 4 भनेको हामीहरूको फिफ्थ टर्म। सो अब हामीलाई क्वेसनले अकर्डिङ टु क्वेसन हामीलाई क्वेसनले के भनेको छ त, यहाँ अकर्डिङ टु क्वेसन हामीलाई यहाँ क्वेसनले भनेको छ यो 5वटा टर्मको प्रोडक्ट हामीहरूको 243 हुन्छ भनेर भनेको छ। सो अब यसमा हामीहरूको A भनेको फर्स्ट टर्म भइहाल्यो, R भनेको कमन रेसियो भइहाल्यो, देन A इन्टु AR इन्टु AR स्क्वायर इन्टु AR क्यूब इन्टु AR टु द पावर 4 इज इक्वल्स टु 243। सो हामीहरूको A इन्टु A इन्टु A इन्टु A 5 पटक छ भने देन यो हुने भयो हामीहरूको A टु द पावर 1 प्लस 1 प्लस 1 प्लस 1 प्लस 1 5 र त्यसैगरी R टु द पावर R1 1 प्लस 2 प्लस 3 3 प्लस 3 6 6 प्लस 4 10 R टु द पावर 10 देन इज इक्वल्स टु 243। सो हामीहरू यसलाई गर्न सक्छौँ AR टु द पावर AR स्क्वायर टु द पावर 5 गर्न सक्छौँ। सो हामीहरूको इज इक्वल्स टु 243
इज इक्वल्स टु 243 AR स्क्वायर भनेको त हामीहरुको यहाँ हेर्ने हो भने हामीहरुको यहाँनिर हेर्नुस् है फर्स्ट टर्म सेकेन्ड टर्म थर्ड टर्म फोर्थ टर्म फिफ्थ टर्म AR स्क्वायर भनेको त हामीहरुको त थर्ड टर्म पो रहेछ त सो अब हामीहरुको AR स्क्वायर को ठाउँमा हामी T3 भनेर राख्न सक्छौं सो AR स्क्वायर भनेको हामीहरुको T3 भयो देन T3 into AR to the AR square T3 into AR square ठीक छ then हामीहरुको यहाँ 3 to the power 5 हैन 243 भनेको 3 to the power 5 then यो हुने भयो हामीहरुको 3 सो यसलाई हामी यहाँनिर गर्न सक्छौं AR square is equals to 3 लेख्न सक्छौं त हाम्रो AR3 भनेको AR स्क्वायर भनेको त हामीहरुको थर्ड टर्म पो रहेछ यानी कि T3 is equals to 3 भनेर पनि हामी भन्न सक्छौं देन तो हामीहरुको थर्ड टर्म भनेको 3 रहेछ देन again by the equation हामीहरुलाई क्वेशनले के भनेको थियो by the equation सेकेन्ड पार्टमा हामीहरुलाई क्वेशनले भनेको थियो क्वेशनमा हेरौं if the third term of the geometric series is equal to the 10th term of an arithmetic series यसले भन्न खोजेको हामीहरुलाई T3 of geometric sequence is equals to T10 of arithmetic sequence so यो हुने भयो हामीहरुको that is in AS अब arithmetic sequence मा हामीहरुको T3 भनेको जियोमेट्रिक सिक्वेन्समा T3 भनेको त 3 रहेछ सो हामीहरुको इन AS arithmetic सिक्वेन्समा T10 भनेको कति रहेछ त 3 रहेछ सो वी हैव T3 भनेको T10 भनेको 3 हुन्छ भने सो वी हैव हामीहरुसँग फर्मुला छ Tn यानी कि nth टर्म को लागि a plus n minus 1 d सो हामीहरु चाहिँ यहाँ गर्दै छौं 14th term T10 is equals to a plus 10 minus 1 d that is यो भनेको हामीहरुको हुने भयो a plus 9 d T10 भनेको is equals to a plus 9 d then हामीहरुको यहाँ a plus 9d भनेको हामीहरुसँग T10 भनेको कति छ त अरिथमेटिक सिरिजमा T10 भनेको त हामीहरुसँग 3 छ सो हामीहरुको a plus 9d that is a plus 9d is equals to T10 भनेको 3 so 3 यसलाई भनौं हामीहरु इक्वेसन फर्स्ट यो भयो हामीहरुको इक्वेसन फर्स्ट then also again we know अब हामीहरुले निकाल्नु पर्ने भनेको 19 टर्म्स को अरिथमेटिक सिरिजमा 19 टर्म्स को फर्स्ट 19 टर्म्स को सम सो again we know that हामीहरुलाई थाहा छ हामीलाई के थाहा छ sum of n terms as n is equals to n by 2 2a plus n minus 1 d ठीक छ then as n को लागि यति हुन्छ भने हामीहरुको 19 टर्म्स को लागि कति हुन्छ so sum of 19 terms s19 is equals to 19 by 2 then यो हुने भयो हामीहरुको 2a plus n minus 1 d n भनेको हामीहरुको 19 minus 1 18 d then अब हामीहरुको यहाँ हेर्ने हो भने अब हामीहरुको यहाँ सोलुसन कसरी निकाल्ने त अब हामीहरुसँग त भ्यालु भनेको a plus 9d is equals to 3 यो बाहेक हामीहरुसँग अरु भ्यालु छ त छैन सो अब हामी a plus
9D यदि हामीहरूले यहाँ कहीँबाट निकाल्न सक्यो भने हामीलाई चाहिने भनेको A र D को भ्यालु मात्र त हो नि। सो A + 9D A र D दुईटैलाई कम्बाइन गरेर मैले A + 9D बनाउन सके भने म त्यहाँ रिप्लेस गर्न सक्छु 3 ले। सो मलाई एकदमै इजी हुन जान्छ। यदि मैले 2 कमन लियो भने के हुन्छ होला त? भित्रबाट लिए मैले 2 कमन। सो 2 कमन लिँदा यहाँ बस्ने भयो मेरो A + 9D। ओ कुरा यस्तो पो रहेछ हैन? कुरा के रहेछ त? हामीहरुको 2 कमन लिँदा त A + 9D नै बच्यो। देन मैले यहाँनिर 2 र 2 क्यान्सल आउट गर्दिए। देन 19 इन्टु A + 9D भनेको 3। सो यो भनेको त 19 इन्टु 3 भनेको त हामीहरुको 57 हुन जान्छ। Thus the sum of first 19 terms of arithmetic sequence of AS मैले सर्टकटमा लेखे then is 57 हैन त। सो त्यसैगरी हामीहरुको 2074 मा पनि टाइप 6 बाट नै सोधेको रहेछ क्या क्वेशन कुनै एउटा रिजनमा। सो अब यहाँ टाइप 6 को लागि क्वेशन नम्बर 2 हेरौं हामीहरुको। यहाँ क्वेशन छ हामीहरुलाई सोधिएको छ द सम अफ 3 टर्म्स इन एन अरिथमेटिक सिरिज इज 24। सो द सम of 3 terms, the sum of 3 terms in an arithmetic series is 24। यदि 24 छ भने if 1, 6 and 18 are added, if 1, 6 and 18 are added, to them respectively, the results are in geometrical series, find the terms भनेर भनेको छ। सो फर्स्ट अफ अल क्वेशनलाई बुझौं र यो हामीहरुलाई 2074 रेगुलरमा नै सोधिएको क्वेशन पनि हो है। सो हामीहरुको यहाँ फर्स्ट अफ अल क्वेशन बुझौं। यहाँ क्वेशनमा भनेको छ हामीलाई द सम अफ 3 टर्म्स इन एन अरिथमेटिक सिरिज इज 24 भनेको छ र त्यसैगरी इफ 1, 6 and 18 आर एडेड टु देम र त्यो तीनैवटा टर्ममा 1, 6 र 18 रेस्पेक्टिभली यानी कि फर्स्ट टर्ममा हामीहरुको 1 एड गरियो र सेकेन्डमा 6 र त्यसैगरी थर्डमा 18 एड गरियो भनेर भनेको छ। एड गर्दै जाँदा त्यो त फेरि त्यो तीनवटा टर्म जुन सिरिजमा थियो त्यो तीनवटा टर्म त जियोमेट्रिकल सिरिजमा पो बने त। एड गर्दा तिनीहरु त जियोमेट्रिकल सिरिजमा बन्न गए। सो जियोमेट्रिकल सिरिज बन्न गयो। सो फाइन्ड द टर्म्स भनेर भन्छ। अब ती तीनटा टर्म के होला फाइन्ड गर भनेर भनेको छ। सो फर्स्ट अफ अल अब हामीहरुको यहाँ सम अफ 3 टर्म्स गिवन हामीहरुलाई फर्स्ट अफ अल जे छ त्यही लेखौं। सो हियर sum of 3 terms of an AP is equals to 24 given हामीहरुलाई। sum of 3 terms of an AP is equals to हामीहरुसँग छ 24 ठीक छ। देन लेट हामीहरुसँग तीनवटा टर्म छैनन् सो हामीहरुले तिनलाई भन्छौं लेट A minus D A and A plus D be the 3 terms of an AP। AP मा भएका तीनवटा टर्म हुन् हामीहरुको A minus D A र A plus D। सो यी तीनवटा टर्म हुन् भने सो बाइ द क्वेशन हामीहरुलाई क्वेशनले के भनेको छ त
बाई द इक्वेसन हामीलाई क्वेसनले भनेको छ यदि तीनवटा टर्म हुन् भने यो तीनवटा टर्मको सम भनेको हामीहरुको हुन जान्छ 24 सो हामीहरुको a minus d plus a plus d यो तीनवटा टर्मको सम हुन जान्छ मेरो 24 सो यो तीनवटा टर्मलाई जोड्दा त हामीहरुको d d क्यान्सल आउट हुन गयो र 3a is equals to 24 देन हामीहरुको फर्स्ट टर्म भनेको त 24 divided by 3 then therefore a is equals to 8 फर्स्ट टर्म भनेको त हामीहरुको 8 रहेछ सो अब फर्स्ट टर्म भनेको 8 हो भने टर्म्सहरु के हुन गयो त so the terms are टर्म्सहरु हुन गए हामीहरुका 8 minus d 8 and 8 plus d ठीक छ अब हामीले यदि d को भ्यालु पत्ता लगाउन सक्यौ भने हामीहरुले इजिली हामीहरुको तीनवटा टर्म के रहेछन् हामीले भन्न सक्छौं सो अगेन फ्रम द इक्वेसन eight minus d plus हामीहरुलाई यहाँ हेरौं है प्लस किन गरिरहेको छु म त्यो भन्छु हामीहरुको सेकेन्ड कन्डिसनमा हामीहरुलाई सेकेन्ड कुरा हामीहरुलाई क्वेशनले के भनेको छ भने 1 6 र 18 जोड्दा तिनीहरु रेस्पेक्टिभली जोड्दा तिनीहरुको रिजल्ट के हुन गयो त हामीहरुको जियोमेट्रिकल सिरिज हुन गयो भनेर भनेको छ सो अब हामीहरुको यहाँ मैले यदि 8 minus d भनेको हामीहरुको फर्स्ट टर्म हो फर्स्ट टर्ममा मैले 1 जोडे र त्यसैगरी सेकेन्ड टर्म हामीहरुको 8 छ र 8 मा मैले 6 जोडे एन्ड त्यसपछि हामीहरुको थर्ड टर्म भनेको 8 plus d छ र 8 plus d मा मैले यदि 18 जोडे भने r in gp जियोमेट्रिक प्रोग्रेसन मा छन् अब यिनीहरु सो therefore 8 minus d plus 1 9 minus d र 14 and 8 plus 18 भनेको हामीहरुको हुन जाने भयो यो 26 plus d r in gp भनेर भन्न सक्छौं हामी देन यदि यिनीहरु gp मा छन् भने हामीहरुलाई एउटा कुरा के थाहा छ भने gp मा यदि कुनै पनि टर्म्सहरु छन् भने तिनीहरुको रेशियो के हुन जान्छ त सेम हुन जान्छ जसरी हामीहरुको ap मा कमन डिफरेन्स हुन्छ सेम सो यहाँ हुन्छ हामीहरुको रेशियो सेम देन t3 by t2 is equals to t2 by t1 सो अब हामीहरुको यहाँ t3 भनेको छ 26 plus d by 14 then t2 भनेको हामीहरुसँग छ 14 t2 भनेको 14 then t1 भनेको हामीहरुको 9 minus d सो यिनीहरुको क्रस मल्टिप्लाई गर्दा यो हुन जाने भयो हामीहरुको 26 plus d into 9 minus d then 14 को स्क्वायर भनेको हामीहरुको हुन जान्छ 196 सो 14 को स्क्वायर यो हुन जाने भयो हामीहरुको 196 और 26 into 9 minus d plus d 9 minus d is equals to 196 सो हामीहरुको अब मल्टिप्लाई गर्दा हामीहरुको 26 into 9 गर्दा यो हुन जाने भयो हामीहरुको 234 plus minus 26d plus 9d minus d square is equals to 196 then यो हुन जाने भयो हामीहरुको d square मैले यसलाई d square बनाए then यस्तो भन्दा पनि हामीहरु यहाँनिर के गर्न सक्छौं भने मैले 234 जुन छ मैले यो सबैलाई लेफ्ट राइट साइडमा लियो भने यो हुन जान्छ मेरो d square सो प्लस 26d minus 9d minus 234 plus 196 is equals to 0 ठीक छ सो मैले सबैलाई
एक ठाउँमा राखेर राख्दा यो हुने भयो मेरो d स्क्वायर प्लस 19d माइनस यहाँनिर हुने भयो मेरो 17d माइनस 38 इज इक्वल्स टु 0 ठीक छ देन d स्क्वायर प्लस 19d माइनस 2d हैन त 19 माइनस 2 17 माइनस 38 इज इक्वल्स टु 0 म सिधै यो स्टेप लेख्न खोज्दै थिएँ अघि सो फेरि लाग्यो कि मलाई तपाईहरुले सबै स्टेप बुझ्नुपर्छ र सबै स्टेप तपाईहरुले लेख्नुपर्छ हामीले मैले पनि लेख्नु पर्यो तपाईहरुले लेख्नुपर्छ भने मैले पनि त लेख्नु पर्यो नि हैन सो मैले त्यही भएर सबै स्टेपहरु लेख्न खोजेको सो फर्स्ट दुईटा टर्मबाट d कमन लिँदा यो हुने भयो मेरो d प्लस 19 देन माइनस 2 कमन लिँदा d प्लस 19 इज इक्वल्स टु 0 सो d प्लस 19 मेरो कमन हुने भयो सो d प्लस 19 कमन देन d माइनस 2 so is equals to 0 either d is equals to minus 19 or d is equals to 2 मेरो d को अब मसँग दुईटा भ्यालु छ अब d को दुईटा भ्यालु छ भने a को पनि त होला न अब भ्यालुहरु हैन सो अब हामीहरुसँग a को भ्यालु छ हामीहरुले यहाँ क्याल्कुलेट गरेका छौं a को भ्यालु 8 सो a को भ्यालु त हामीहरुको 8 नै छ तर d को भ्यालु दुईटा छ सो अब हामीहरु यहाँ गर्छौं when d is equals to minus 19 र and a को भ्यालु त अब चेन्ज नहुने छ a is equals to 8 हुँदा हामीहरुको फर्स्ट टर्म कस्तो हुन्छ त्यो हेर्छौं फर्स्ट अफ अल फर्स्ट टर्म भनेको हामीहरुको a minus d जसमा हामीहरुको a भनेको 8 सो माइनस इन्टु माइनस प्लस 19 is equals to 27 हुने भयो र त्यसै गरी सेकेन्ड टर्म भनेको मसँग छ a is equals to 8 र त्यसै गरी थर्ड टर्म भनेको हामीहरुको a plus d देन यो हुने भयो हामीहरुको a 8 minus 19 is equals to minus 11 हामीहरुको d को भ्यालु माइनस 19 हुँदा र a को भ्यालु 18 हुँदा हामीहरुको फर्स्ट टर्म 27 सेकेन्ड टर्म 8 र थर्ड टर्म भनेको माइनस 11 रहेछ सो त्यसपछि d को भ्यालु हामीहरुसँग छ अर्को कति थियो त 2 थियो सो d को भ्यालु 2 हुँदा हामीहरुको र a को भ्यालु 8 हुँदा फर्स्ट टर्म कति हुन जान्छ त्यो हेरौं फर्स्ट टर्म हुन जान्छ हामीहरुको a minus d र a minus d भनेको हामीहरुको यहाँ अब a भनेको 8 छ र d भनेको माइनस 2 सरी प्लस 2 छ अब यहाँ चाहिँ हामीहरुको माइनस भएको कारण त 8 माइनस 2 हुने भयो र यो हुने भयो हामीहरुको 6 र त्यसै गरी सेकेन्ड टर्म छ हामीहरुको a जुन 8 छ र त्यसै गरी थर्ड टर्म भनेको हामीहरुको a plus d देन 8 plus 2 हुने भयो र यो हुने भयो हामीहरुको 10 हामीहरुको फर्स्ट टर्म 6 सेकेन्ड टर्म 8 र थर्ड टर्म 10 हुने रहेछ र हामीहरुको फर्स्ट टर्म सेकेन्ड टर्म भनेको 27 8 minus 11 र 6 8 र 10 so thus the required 3 terms are 27 8 minus 11 or 6 8 10 हैन त यो भयो हामीहरुको टाइप 6 को क्वेशन